दर्शकवृन्द नमस्कार हिमालय टेलिभिजनको नियमित कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ म अमिर कटेल नेकपा एमालेको विवाद अझै समाधान हुन सकेको छैन न पार्टी फुट्न सकेको छ न त एकता कायम नै हुन सकेको छ नेकपा एमाले यो भुमरीमा कहिलेसम्म फसिरहने हो र नेकपा एमाले भित्रको दुवै समूह अब जति सक्दो चाँडो सकभर एकताको प्रयास गर्ने नभए आ आफ्नै बाटो लाग्ने गरी त्यो दिशामा अघि बढेको जस्तो पनि देखिन्छ पछिल्लो घटनाक्रमले अध्यक्ष केपी शर्मा ओलीले शनिबारसम्म एकताको लागि पहल गर्न आफू पक्षीय नेताहरूलाई निर्देशन दिनुभएको छ भने माधव कुमार नेपालले पनि अब धेरै दिनसम्म कुर्न नसक्ने बताउनु भएको छ यो अवस्थामा अब पार्टी वारपार कहिले हुन्छ यस यसबिचमा सबै नेताहरूले पार्टी एकता जोगाइराख्नुपर्छ पार्टी फुट्न दिँदैनौँ सहमतिको बिन्दुमा पुग्न लाग्यौँ भनेर अभिव्यक्ति दिइरहेका थिए तर पनि विवाद समाधान हुन किन सकिरहेको छैन यही विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमालेका केन्द्रीय सदस्य रविन्द्र अधिकारी उहाँ माधव पक्षीय हुनुहुन्छ स्वागत छ हजुर नमस्कार धन्यवाद यो लामो समय भयो नेकपा एमाले विवाद भइरहेको वारपारको स्थिति कहिले हुने हो अब हेर्नुहोस् अब विवाद समाधानका निम्ति कार्यदलले आफ्नो कामलाई सम्पन्न गरिसकेको छ र कार्यदलले दिएको सुझावलाई पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको विचार समूहले इन्डोर्स पनि गरिसकेको छ mm -hmm. र त्यसबारेमा अब केन्द्रीय कमिटी स्थायी कमिटीमा छलफल गरिनु पर्दथ्यो mm -hmm. तर त्यो कुरा हुन सकेको छैन र कार्यदलले टुङ्गाइसकेका कतिपय विषयवस्तुहरू बाहेक पनि पार्टी भित्रमा भित्रका सन्तुलनहरूलाई मिलाउनको लागि mm -hmm. दुईवटा नेताहरूको बिचमा छलफल हुनु आवश्यक छ र त्यसको चाहिँ गृह कार्य भइरहेको भन्ने हामीले बुझिरहेका छौँ आशा गरौँ अब छिटै नै यसले एउटा निकास पाउनेछ त्यही त कार्यदल गठन भयो पार्टी एक बनाउन भनेर अब माधव समूहले माधव पक्ष माधव कुमार नेपालले पनि आफूको विश्वास पात्र नै राख्नु भएको छ कार्यदलमा केपी ओलीले पनि त्यही गर्नुभएको छ र त्यो कार्यदलमा चाहिँ सहमति हुने तर त्यसलाई चाहिँ अस्वीकार किन गर्नुभयो माधव कुमार नेपालले भन्ने प्रश्न ने छ कि किन यो कारण चाहिँ होइन यस्तो हो नि हेर्नुहोस् त कार्यदलले एउटा प्रतिवेदन दियो र त्यो प्रतिवेदन एउटा औपचारिक फोरममा जुन ज्येष्ठ दुई गतेको पार्टीको स्थायी कमिटीको जुन संरचना छ त्यहाँ एउटा छलफलको विषय त्यसलाई बनाउनु पर्थ्यो नम्बर एक एउटा विषय त्यहाँनिरबाट अलिकति अप्ठ्यारो सुरुवात भयो दोस्रो कुरा के हो भने कार्यदलले प्रतिवेदन दिइसके पछाडि दुईवटा शीर्ष नेतृत्वको बिचमा छलफल हुन नसकेका कारणले गर्दा भेटघाट हुन नसकेका कारणले गर्दाखेरिमा केही कन्फ्युजनहरू उत्पन्न भएका हुन् अब कार्यदलले दिएका सम्पूर्ण रूपमा नै तपाईँको चाहिँ अधिकार सम्पन्न कार्यदल त थिएन यद्यपि त्यसबारेमा फेरि पनि हामीले पार्टीको स्थायी कमिटी र तपाईँको केन्द्रीय कमिटीमा छलफल गर्ने एउटा विषयवस्तु रहन सक्दथ्यो र त्यसलाई परिमार्जित रूप दिएर पार्टीको एउटा आधिकारिक दस्तावेजको रूपमा अगाडि लिएर आउनु पर्थ्यो त्यसमा केही कमीहरू रहेका छन् अब यो एकता चाहिँ कहिले हुन्छ हुन्छ कि हुँदैन अब यो सरसर्ती हेर्दाखेरि दुई शीर्ष नेताहरूको जुगाको लडाईँ एकापसको टसल जस्तो देखिन्छ जबकि दोस्रो तेस्रो तहका नेताहरू एकताकै पक्षमा हुनुहुन्छ उहाँहरू बिच सहमति लगभग भइसकेको छ कार्यदलमा पनि सहमति भइसक्यो यो दुई नेताहरूको विवाद मात्रै हो कि कसरी बुझ्ने यसलाई यसमा केही तपाईँको प्रवृत्तिगत कुराहरू छन् केही प्रणालीगत कुराहरू छन् केही विधानलाई पालना गर्ने कुराहरू छन् केही तपाईँको चाहिँ सामूहिकताका कुरा छन् केही चाहिँ कम्युनिस्ट पार्टीले अभ्यास गर्दै आएका जनवादी केन्द्रीयताका कुरा छन् हेर्नुहोस् यो फगत दुईवटा नेताको अहमको कुरा मात्रै होइन यद्यपि त्यसले पनि काम अवश्य पनि गरिरहेकै होला तर आधारभूत रूपमा पार्टीलाई कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तो रूपमा सञ्चालन गर्ने सवालमा केही समस्याहरू हाम्रो पार्टीभित्र सुरुवाती रूपमा देखिएका हुन् खास गरिकन नौ राष्ट्रिय महाधिवेशन पछाडि र नेकपा एमाले र तत्कालीन नेकपा माओवादीको बिचमा मा, एकता भइसके पछाडि पार्टीले अभ्यास गर्दै आएका कतिपय तपाईँको चाहिँ सामूहिक निर्णय व्यक्तिगत जिम्मेवारी जनवादी केन्द्रीयताका सवालहरू विधानलाई अगाडि बढाउने सवाल पार्टीका कार्यदिशाहरूलाई चाहिँ पुनर्पुष्टि गर्ने सवालमा केही समस्याहरू देखिएका थिए त्यसले गर्दाखेरिमा यो खालको समस्या हामीले भोग्दै आएका हौँ जहाँसम्म यहाँले अर्को प्रसङ्गको कुरा गर्नुभएको छ पार्टी एकता नहुनुपर्ने कुनै कारण छैन हेर्नुहोस् किनभने हामीसँग लामो स्केलका तपाईँको चाहिँ आनको तान कुनै सैद्धान्तिक वैचारिक तपाईँको चाहिँ मतभिन्नताहरू छैनन् mm. खालि हामी केमा अल्झिएका छौँ भने केही प्रणालीगत कुराहरूलाई सुधार गरेर लिएर जानुपर्छ पार्टीभित्र सन्तुलनलाई मिलाएर लिएर जानुपर्छ पार्टी विधान र पार्टीले प्रचलित रूपमा अभ्यास गर्दै आएका कुराहरूलाई अगाडि बढाएर लिएर जानुपर्छ र कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टीको जस्तो कम्युनिस्ट पार्टी जस्तो सञ्चालन गर्नुपर्छ र सरकार पनि कम्युनिस्ट पार्टीको सरकार थियो त्यो सरकारलाई पनि कम्युनिस्ट पार्टीको सरकार जस्तो हामीले सञ्चालन गर्नुपर्दथ्यो भन्ने आधारभूत रूपमा हाम्रा केही रिजर्भेसनहरू थिए र पछिल्लो फेजमा आएर हेर्दाखेरिमा यी सैद्धान्तिक तपाईँको चाहिँ वैचारिक कुराहरू भन्दा पनि एउटा इगोइजमले काम गरेको पनि हामीले अलिअलि त्यस्तो महसुस गर्न सकिने ठाउँहरू देखिन्छ र क्रमशः तपाईँको चाहिँ अब नेकपा एमाले भित्रको आन्तरिक जीवनलाई अलिकति एकताबद्ध बनाएर कतिपय चित्त बुझेका विषयवस्तुहरूलाई त्यहीँभित्र समाधानको खोजी गर्ने त्यहीँभित्र तपाईँको प्रयत्न गर्ने स्थिति बन्दैछ र त्यो प्रयत्नलाई हामीले जारी राख्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ त अब त्यत्रो शक्तिमा हुनुहुन्थ्यो सत्तामा हुनुहुन्थ्यो केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो अब तपाईँहरूकै एउटा पक्ष लाग्यो कि उहाँलाई सत्ताबाट हटाउनुपर्छ भनेर उहाँहरू सफल पनि हुनुभयो बालवाटारबाट बालकोट पुर्याइसक्नुभयो ओलीलाई अब पनि किन पछिल्लो समय हेर्दाखेरि ओली अलि लचक पनि भएको हो कि जस्तो पनि देखिन्छ पनि माधव कुमार नेपाल समूहले अझै माघहरू तिर्साइरहने माघहरू सार्दै जाने एकताको लागि माधव नेपाल नै ने नचाहनु भएको हो कि जस्तो पनि कता कता बाहिर देखिन्छ त्यस्तो होइन अमितजी के भने पार्टीभित्र जब समस्याहरू देखिन्छन् त्यसको समाधान भनेको निरन्तर सम्वाद र छलफल नै हो बिचमा संवाद र छलफलका प्रक्रियाहरू अवरुद्ध भएका थिए पछिल्लो फेजमा केही तपाईँको चाहिँ सुरुवात भए पनि त्यसले चाहिँ एउटा परिणाम दिन सकेको स्थिति थिएन जहाँसम्म अब नेकपा एमालेलाई नेकपालाई जनताले अपार एउटा जनसमर्थन दिएर सरकारमा पुर्याएका हुन् त्यो सरकारमा पुगिसकेपछि कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारले कम्युनिस्ट पार्टीको सरकारले जनतालाई एउटा व्यापक रूपमा डेलिभरी दिन सक्नु पर्दथ्यो त्यसमा कमी रहेको थियो त्यो कुरा पार्टीभित्र उठेकै थियो र त्यस सँगसँगै तपाईँको चाहिँ अब पार्टीभित्रको आन्तरिक जीवन स्वस्थ नहुँदाखेरिमा प्रति तपाईँको प्रतिनिधि सभालाई विघटन गर्ने जस्तो गैर संवैधानिक एक किसिमको तपाईँको चाहिँ गर्नै नहुने काम प्रधानमन्त्रीज्यूले गर्नुभयो त्यसले पार्टीभित्र थप समस्याहरू सिर्जना गर्यो mm -hmm. र अब उहाँलाई सत्ताबाट हटाइएको भन्ने कुरा जहाँसम्म यहाँले भन्नुभयो संविधानलाई ड्रेल गर्ने जुन काम भएको थियो त्यो संविधानलाई ट्र्याकमा लिएर आउनको निम्ति सम्पूर्ण लोकतान्त्रिक शक्तिहरू एक ठाउँमा उभिनु जरुरी थियो र त्यो उभिने काम भयो त्यसले गर्दाखेरिमा अब, अब पार्टीभित्र देखिएका समस्याहरूलाई सम्बोधन गर्न नसकेका कारणले वा पार्टीलाई इन्ट्याक्ट राख्न नसकेको कारणले यस खालको समस्या उत्पन्न भएको कुरा त हामी सबैले बुझेकै छौँ mm -hmm. र यसको जिम्मेवारी आधारभूत रूपमा मूलभूत रूपमा पार्टीको नेतृत्व जसले गर्नुभएको छ सरकारको नेतृत्व जसले गर्नुभएको छ उहाँले लिने कुरा हुन्छ यद्यपि यहाँले भन्नुभएको कुरामा म असहमति जाहेर गर्दिनँ कि अन्य तपाईँको चाहिँ पार्टीभित्र एक खालको अन्तरसङ्घर्ष गरिरहनु भएका नेताहरूको पनि त्यसमा जिम्मेवारी हुनु जरुरी छ र त्यसलाई के कति रूपमा ग्रहण गर्नुपर्छ त्यसको लागि सबै तयार हुनुपर्छ तर पनि mm -hmm. पार्टीलाई एउटा सही मार्गमा लिएर आउनु सक्नु अहिलेको मुख्य दायित्व हो र त्यसको लागि एकता अनिवार्य शर्त हो त्यो एकताका लागि कमरेड केपी शर्मा ओली पनि थप लचक हुनु जरुरी छ र कमरेड माधव कुमार नेतृत्वले जुन नेतृत्व गरिरहनु भएको छ उहाँले त्यो पक्ष पनि एउटा इमान्दारितापूर्वक लचकतामा जानुको विकल्प हुँदैन त्यसले नै एउटा समस्याको समाधान दिन सक्छ त्यो त होलीलाई अब प्रधानमन्त्रीबाट सत्ताबाट हटाइसकेपछि अब देउबालाई प्रधानमन्त्री बनाउनुपर्छ भनेर हस्ताक्षरसहित जानुभयो माधव पक्षीय नेता सांसदहरू अब प्रधानमन्त्रीमा देववा त आउनुभएको छ अब के खुसी हुनुहुन्छ माधव समूहहरू अब के तपाईँहरू फेरि सरकारमा जानुहुन्छ कि के छ कसरी अगाडि बढ्छ माधव पक्ष आधारभूत रूपमा मैले यहाँलाई अघि पनि निवेदन गरेँ कि संविधानलाई ड्रेल गर्ने जुन काम भएको थियो प्रतिनिधि सभा विघटन गरेर संविधानलाई ट्र्याकमा लिएर आउनको निम्ति यो लोकतान्त्रिक शक्तिहरूको बिचको एलायन्स थियो कुनै तपाईँको चाहिँ गैर लोकतान्त्रिक शक्तिको बिचको एलायन्स यो थिएन र संविधानलाई ट्र्याकमा लिएर आउनको निम्ति प्रतिनिधि सभाको पुनर्स्थापना हुनु जरुरी नै थियो त्यो mm -hmm. भयो पनि र संविधानले एउटा ट्र्याक पक्रेर अगाडि गएको स्थिति छ जहाँसम्म सरकारलाई तपाईँको चाहिँ कमरेन्ड केपी शर्मा ओलीज्यूको सरकार तपाईँको चाहिँ बहिरगमन र शेरबहादुर देवबाजीको सरकारको आगमन भयो mm -hmm. यो एउटा नेपालको इतिहासमा नयाँ नै घटनाक्रमको रूपमा मैले बुझ्नुपर्छ जस्तो लाग्छ र यसमा खुसी हुनुपर्ने कुनै कारण छैन पार्टीभित्रको आन्तरिक जीवन अस्तव्यस्त हुँदा हुनाको परिणाम हो यो र संविधानलाई संवैधानिक तरिकाले अगाडि बढ्ने एउटा आत्मसात गर्न नसकेका कारणले प्र्याक्टिकल्ली र पार्टीभित्रको आन्तरिक जीवनलाई सुव्यवस्थित गर्न नसकेका कारणले उत्पन्न भएको परिणाम हो खैर अब यो कुनै अनडेमोक्रेटिक शक्तिको बिचमा यो नेतृत्व गएको छैन र अझै पनि हामीले सम्हालिन सक्ने परिस्थितिहरू छन् त्यसको लागि चाहिँ हामी दुवै पक्ष दुवै विचार समूह एउटा जिम्मेवारीका साथ अगाडि जानुको विकल्प छैन अनि माधव कुमार नेपाल समूह अहिले जसरी अगाडि बढिरहेको छ अब बिचमा तपाईँहरूले अब छुट्टै पार्टी खोल्ने भनेर त्यो दिशामा पनि अघि बढेको देखिएको थियो के अहिले भने त्यसबाट ब्याक हुनुभएको अर्थात् पार्टी नै खोलेर अगाडि बढ्ने योजना कहाँसम्म पुगेको छ अब के हुन्छ अब हेर्नुहोस् पार्टी एकतालाई जोगाउनको निम्ति सबै तहका नेतृत्वहरू गम्भीर बन्नुपर्छ भन्ने कुरालाई दुवै पक्षबाट आवाज उठाइरहेको स्थिति मैले देखिरहेको छु एउटा दोस्रो कुरा, कुरा कार्यदलले जुन प्रतिवेदन दियो र प्रतिवेदनलाई आधार मानेर अगाडि बढ्ने सवालमा पनि त्यसले केही न केही एउटा मार्ग प्रशस्त गरिरहेकै अवस्था छ दोस्रो केही अभिव्यक्तिका कुराहरूमा केही व्यवहारका कुराहरूमा अलिकति चाहिँ एकतालाई आँच पुग्ने कुराहरू नगरौँ है भन्ने पनि पछिल्ला तपाईँको हप्ता दस दिनको घटनाक्रमहरू त्यसरी पनि एउटा समझदारीपूर्ण तरिकाले अगाडि बढेको पनि हामीले देखिरहेका छौँ जहाँसम्म पहिलो प्राथमिकता भनेको नेपालको कम्युनिस्ट आन्दोलनभित्रको एउटा लोकतान्त्रिक शक्ति नेकपा एमालेको एकतालाई मजबुत बनाउने नै हुनुपर्छ र त्यसैका लागि नेतृत्वले एउटा ठुलै परिश्रम गरेर कार्यदल मार्फत केही कुराहरूलाई अगाडि लिएर आएको छ र यदि यसमा असावधानीपूर्वक या हामीले पर्याप्त मात्रामा ध्यान दिन नसकेका कारणले केही दुर्घटना भयो भने मात्रै तपाईँको चाहिँ एउटा अप्रिय नयाँ कोर्सको सुरुवात गर्नुपर्ने स्थिति आउन सक्छ तर त्यस्तो नहोस् भन्नका लागि हामी युवा पुस्ताका केही नेताहरूले एक किसिमको प्रयत्न पनि जारी राखेका छौँ र समग्रतामा हाम्रो नेतृत्व पनि त्यसप्रति गम्भीर भएको हामीले पाएका छौँ आशा गरौँ केही समयभित्र नै हामीले चाहिँ एउटा सकारात्मक परिणाम निकाल्न सक्नेछौँ त्यो यसबिचमा अध्यक्ष केपी शर्मा ओलीले अब शनिबारसम्म भोलिसम्ममा पार्टी विवाद हुने हो कि हुने होइन वार पारको स्थिति अब अन्तिम निर्णय लिनुपर्ने बेला भएको छ अब शनिबारभन्दा पर्खन सक्दैनौँ भनेर भन्नुभएको छ यस यसबिचमा सहमतिको सम्भावना कस्तो देख्नुहुन्छ सहमति भएन भने के गर्ने होइन सहमति त नहुनुपर्ने कुनै कारण नै छैन अभिजी सहमतिका लागि अधिकतम प्रयत्नहरू भएको हामीले बुझिरहेकै छौँ भइरहेको छ तर सहमति चाहिँ भएको छ सा, तर अब यसलाई तपाईँको चाहिँ एउटा घोषणा गरेर एउटा ओनरसिप लिने कुरामा केही समय लागेको छ मलाई लाग्छ भोलिकै शनिबार मात्रै त्यसले एउटा पूर्ण रूप पाउला भन्ने अब नपाउन पनि सक्छ mm -hmm. केही समय यसले लिन सक्छ र केही समय लिँदैमा केही बिग्रिनेवाला छैन mm -hmm. तर यसलाई सकारात्मक परिणामका निम्ति प्रयत्नहरू भएका छन् अझै वर्कआउट गर्नुपर्ने आवश्यकता हामीले बोध गरिरहेका छौँ र दुईवटा शीर्ष नेताहरूको बिचमा भेटघाट गरेर कतिपय असमतदारीहरू छन् भने पनि त्यसलाई दूर गर्ने प्रयत्न गर्नुपर्छ भन्ने चाहिँ प्रयास भइरहेको बुझिएको छ हामीले अनि अर्को कुरा जुन अब माधव कुमार नेपालले पार्टीको निर्णय नमान्ने होइन पार्टीको निर्णय विपरीत अब वेप उल्लङ्घन गर्ने पार्टी फुटाउँछु भनेर अभिव्यक्ति दिँदै हिँड्ने समानान्तर अभ्यास गर्दै हिँड्ने यो सबै हेर्दाखेरि गल्ती कमजोरी त माधव कुमार नेपालकै देखिन्छ होइन र यसलाई राजनैतिक अपराध पनि भनेर टिप्पणी हुने गरेको छ होइन हेर्नुहोस् यो नेकपा एमालेको सामूहिक निर्णयलाई अवज्ञा गरेको कुरा होइन अदालतले जेठ दुई गते फर्क भनेर भनिसके पछाडि त्यो दुई गतेको तपाईँको चाहिँ जुन अस्तित्वमा भएको कमिटीले गरेका पार्टीले गरेका निर्णयहरूलाई अवज्ञा गरेको भए तपाईँले माधव कुमार नेपाल समूहलाई दण्डित गर्न सक्नुहुन्थ्यो तपाईँले ल ऐ तपाईँले भन्नुभयो जस्तो एक किसिमको पोलिटिकल क्राइम भयो भनेर भन्न सकिन्थ्यो कुनै पनि हिसाबबाट जेठ दुई गते पछाडिका कुनै पनि निर्णयलाई हामीले स्वीकार गर्ने स्थिति बनेन किनभने त्यो पार्टीको कुनै आधिकारिक कमिटीले निर्णय गरेको पनि थिएन र देशको तपाईँको चाहिँ सुप्रिम कोर्टले गरेको निर्णयको आधारमा पनि त्यो कुरालाई पुष्टि गर्न सकिँदैन थियो त्यसकारणले माधव नेपाल विचार समूहले कुनै तपाईँको चाहिँ पार्टीको विप उल्लङ्घन गरेको अवस्था होइन एक, हो एक। mm. दोस्रो कुरा अब तपाईँले भन्नुभयो जस्तै माधव कुमार नेपाल या कमरेड केपी शर्मा ओली या अरू कुनै नेताहरू एउटा जिम्मेवारीपूर्ण तरिकाले अगाडि बढ्ने स्थिति अब चाहिँ mm. देखिसकेको छ कि किनभने नेकपा एमालेलाई क्षेदछेद बनाएर एउटा ठुलो कम्युनिस्ट पार्टी ठुलो लोकतान्त्रिक पार्टीलाई क्षेदविच्छेद बनाउनको निम्ति त धेरै आन्तरिक र बाह्य शक्तिहरूको भूमिका त होला नि त्यसलाई त तपाईँको चाहिँ रियलाइजेसन हाम्रो नेतृत्वले हामी सबैले गर्नुपर्ने अवस्था हुन्छ हेर्नु त्यसो भएको हुनाले अब यी विगतमा हामीले के भन्यौँ के गरियो के गलत भए के राम्रा काम भए त्यसको समीक्षा पनि हामीले गरौँला समग्रतामा अहिले नै तपाईँको चाहिँ सबै खालका समस्याहरूको समाधान निकालेर पार्टी एकता सम्भव देखिन्न हेर्नुहोस् केही आधारभूत कुराहरूमा हामीले चाहिँ निकास खोज्ने हो समाधान खोज्ने हो र पार्टीभित्र आउने समस्याहरूलाई क्रमशः एउटा सम्बोधन गर्दै जाने स्थिति चाहिँ निर्माण गरेर जानु नै पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउनु नै उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ पार्टी एक हुन्छ सहमति हुन्छ भन्ने तपाईँको जुन अभिमत मत छ जो जाहेर गरिरहनु भएको छ तर यदि मानव अब दुवै पक्षको शीर्ष नेताको टसलले गर्दा आफ्नो अडानले गर्दाखेरि चाहिँ एकता भएन भने माधव समूह कसरी अगाडि बढ्ने होइन एकता भएन भन्ने शब्दावली चाहिँ म प्रयोग गर्न चाहन्न अभिजी कुरा र सहमति भएन भने चाहिँ के हुन्छ ठिक छ भर्षक यो एकतालाई कायम गर्नु नै नेपालको कम्युनिस्ट आन्दोलनको लागि नेपालको लोकतान्त्रिक आन्दोलनको लागि र नेपालको तपाईँको चाहिँ सामाजिक प्रगति र विकासको निम्ति उपयुक्त हुन्छ यदि हामी एक भयौँ भने फेरि पनि नेपालको बृहत्तर कम्युनिस्ट आन्दोलन जुन विभाजित छ त्यसलाई चाहिँ एकताबद्ध गर्ने प्रयत्नहरू हुन सक्छन् र त्यसले चाहिँ एउटा परिणाम दिन सक्छ त्यसो भएको हुनाले एकतामा जाने कुरालाई नै प्रमुख आधार बनाउनुपर्छ र त्यसमा नमिल्नुपर्ने कुनै आधारभूत रूपमा विषयवस्तुहरू वैचारिक रूपमा हामीले भेटिरहेका छैनौँ यहाँसम्म अब मिल्दै मिलेन कुरा पार्टीलाई विधिसम्मत तरिकाले सञ्चालन गर्ने पार्टीभित्र तपाईँको चाहिँ आम रूपमा सबैको बिचमा राम्रो सम्बन्ध हार्मोनी राख्ने र पार्टी नेतृत्वले सबैलाई समान व्यवहार गर्ने र पार्टीलाई विधि प्रणालीद्वारा सञ्चालन गर्ने ठोस प्रतिबद्धताहरू आएनन् भने अब दुःखद कुरा हुन्छ त्यो चाहिँ नयाँ कोर्समा जानुपर्ने एउटा बाध्यतात्मक स्थिति हुन्छ तर त्यो दुःखद कुरा हो त्यसले अपूर्णीय क्षति वर्तमानमा पनि हुन्छ र दीर्घकालमा पनि त्यसले छोड्ने असरहरू धेरै डरलाग्दा हुनेछन् त्यसले तपाईँको चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई आम रूपमा ठुलो नोक्सान गर्नेछ त्योतर्फ जान नपरोस् जान हुँदैन भनेर हामीले चाहिँ एउटा दबावमूलक गतिविधिहरू हाम्रा आफ्ना भनाइहरूलाई राख्ने काम गरिरहेका छौँ र यो मलाई लाग्छ दुवै विचार समूहमा जबरजस्त रूपमा अहिले विकसित भएको कुरा पनि हो भन्न चाहन्छु म अनि पछिल्लो समय ओलीको अभिव्यक्ति सुन्दा उहाँको निर्णयहरू के देखिन्छ भने उहाँ अब वह एकताको लागि लछक भएको जस्तो देखिन्छ जेठ दुईमा फर्किएको उहाँले घोषणा गर्नुभएको थियो त्यसै गरी अब उहाँलाई तपाईँहरूले सत्तापक्षबाट बालु बालुवाठारबाट बालकोट पुर्याइसक्नु भएको छ र यसबिचमा अब जति पनि गल्ती भयो माफी भयो भनेर उहाँले घोषणा पनि गरिदिनु भएको छ अब पनि उहाँ लचिलो भएको भनेर भन्न मिल्दैन अब पनि किन यो सहमति गर्न नखोज्ने त यता माधव पक्षबाट देखिएको भन्न मिल्छ कि मिल्दैन होइन यो यसो छ अमितजी के छ भने अभिव्यक्तिका हिसाबले कमरेड केपी शर्मा ओलीले बालुवाटारबाट आफ्नो निवास पुगेर जुन खालको अभिव्यक्ति दिनुभयो त्यो चाहिँ पार्टी अध्यक्षको हाइटबाट र एउटा राजनीतिज्ञको हिसाबबाट अभिव्यक्त गर्न नहुने थियो भन्न ठान्छु म किनभने आम रूपमा राजनीतिक संस्कार नेतृत्वले तपाईँको प्रदर्शन गर्ने अभिव्यक्त गर्ने भाषा शैलीले कुनै न कुनै रूपमा पार्टीको आन्तरिक जीवन या मुलुकको राजनीति चाहिँ प्रभावित हुन्छ त्यो एकदम उहाँले त्यो हाइटबाट अभिव्यक्त गर्न नहुने कुरा अभिव्यक्त गर्नुभयो भन्न चाहन्छु म पछिल्लो समय लचकताको कुरा गर्नुहुन्छ भने मुखले तपाईँको अभिव्यक्तिले लचकताको अर्थ रहँदैन कि प्र्याक्टिकल्ली गर्नु के पर्थ्यो भने कार्यदलको प्रतिवेदन आइसके पछाडि त जेठ दुई गतेको संरचनामा जानको निम्ति त माधव नेपाल कमरेडसँग सरसल्लाह गरेर स्थायी कमिटीको बैठक बोलाउनु भएको भए त्यहीँबाट तपाईँको चाहिँ सकारात्मक सुरुवाती त्यहाँबाट हुन सक्थ्यो तर त्यो कुराको सुरुवात भएन उहाँले आम माफी भयो भनेर सार्वजनिक रूपमा एउटा हुकुमी शैलीमा अभिव्यक्ति दिने कुराले त कम्युनिस्ट आन्दोलनभित्रको अहिलेको जुन एउटा दुरी छ जुन एउटा धमिलिएको वातावरण छ त्यो सङ्गलिने स्थिति हुँदैन ठिक mm -hmm. छ कमजोरी हामीबाट पनि भएका छन् कमजोरी तपाईँहरूबाट पनि भएका छन् तर यसको समग्र समीक्षा पार्टीभित्र गरौँ mm -hmm. आउनुहोस् हिजो हाम्रा त्रुटिहरू भए होलान् ती त्रुटिहरूका उप तपाईँका पनि भयो होलान् हाम्रा पनि भयो होलान् केही गम्भीर पनि भयो होलान् केही सामान्य पनि भयो होलान् त्यसको चाहिँ एउटा समाधान हामी पार्टीभित्रैबाट खोजौँ भनेर एक आपसमा सरसल्लाह गरेर होइन अगाडि बढ्न सकेको भए त्यसले वातावरण सङ्गलो बनाउन सक्थ्यो mm -hmm. र त्यो रूपमा नगइकन सार्वजनिक मञ्चबाट माफी भयो आउनुहोस् भन्दा केवल माधव पक्षले मात्रै गल्ती गरेको रहेछ कि भन्ने खालको mm -hmm. एउटा म्यासेज उहाँले दिन खोज्नु भएको तर गम्भीर रूपमा हामीले छलफल गऱ्यौँ भने मुलुकलाई राजनीतिक हिसाबले एउटा दुर्गामी प्रभाव पार्ने र संवैधानिक सङ्कटलाई निम्त्याउने काम त उहाँका कदमहरूले गरेका हुन् नि त्यसो भएको हुनाले ठिक छ त्यसका पनि समीक्षाहरू होलान् अब यता माधव नेपाल समूह विचार समूहबाट पनि केही त्रुटिहरू भएका होलान् तर दुईवटाको त्रुटिको तपाईँको चाहिँ कम्पेरिजन चाहिँ हुन सक्दैन त्यसैले हामी के भनिरहेका छौँ भने यो अभिव्यक्तिका हिसाबले व्यवहारका हिसाबले सबै एउटा विगतलाई हामीले बिर्सौँ तर अब नयाँ कोर्समा जानको निम्ति जेठ दुईको परिवेशबाट अगाडि जाउँ पार्टीभित्र माधव नेपाल समूह भनेको पनि एउटा ठुलो सहितको विचार समूह हो त्यसलाई एउटा सन्तुलनमा ल्याउने त्यसलाई तपाईँको एड्जस्टमेन्टमा ल्याउने कुरामा पनि अलिकति अगाडि बढ्नुपर्छ भनेर हामीले निरन्तर रूपमा यो कुरालाई उठाइरहेका छौँ र जुन जायज छ भन्ने लाग्छ मलाई त्यही त यो पार्टी अध्यक्ष र वरिष्ठ नेता माधव कुमार नेपाल दुईजना को मात्रै आरोप प्रत्यारोप चलिरहेको जस्तो देखिन्छ पार्टीका अन्य सबै नेताहरूले चाहिँ पार्टी एक ढिक्का बनाउनुपर्छ एकताकै पक्षमा छौँ भनेर उहाँको उहाँहरूको भावना एकताकै सहमतिकै लाइनमा छ यस बिचमा अब दुई शीर्ष नेताहरू बिच यसरी विवाद बढ्दै जाँदाखेरि अब तपाईँहरू दुवैजना छोडिदिनुहोस् अब दोस्रो पुस्ता त्यो आउनुपर्छ नेतृत्वमा भनेर यहाँहरूले ने पदल पहल गर्नुपर्ने समय आएको थियो यसमा चाहिँ यसलाई अव तपाईँहरूले अवसर सदुपयोग गर्न नसक्नु भएको भनेर बुझ्ने कि के अब होइन एउटा शीर्ष नेताकै पछि लाग्नुपर्छ भनेर नेताहरू त्यसरी नै अगाडि बढ्ने एकदम तपाईँले अहिलेको सन्दर्भलाई बडो रोचक ढङ्गले प्रस्तुत गर्नुभयो मलाई के लाग्छ भने अहिले हाम्रो नेतृत्वमा पार्टीको नेतृत्वमा पुराना पुस्ताका नेताहरूको बाहुल्यता छ र उहाँहरूले नेतृत्व पनि गरिरहनु भएको छ हामीले अपार विश्वास पनि गरेका हौँ तर अब समय सन्दर्भ अगाडि धेरै अगाडि बढिसकेको छ उहाँहरूका योगदानहरूलाई हामीले नतमस्तक भएर सम्मान गर्नुपर्छ र अब युवा पुस्तालाई दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने सवालमा हाम्रो पार्टीको पुरानो पुस्ताको नेतृत्व अत्यन्तै गम्भीरतापूर्वक लाग्नुपर्छ भन्ने लाग्छ र युवा पुस्ता अथवा दोस्रो पुस्ता भनेर भनिएका हाम्रा नेतृ नेताहरूले पनि त्यस खालको तयारी गर्नु आवश्यक देखिन्छ र त्यो भोकल्ली औपचारिक अनौपचारिक रूपमा अब यो बहसलाई अगाडि बढाउन जरुरी हुन्छ mm -hmm. किन नेपाली काङ्ग्रेसको महाधिवेशन पनि आइरहेको छ mm -hmm. त्यसको सुरुवात नेपाली काङ्ग्रेसका युवा नेताहरूले गर्दा पनि केही फरक पर्दैन mm -hmm. दोस्रो तहका नेताहरूले गर्दा पनि केही फरक पर्दैन र नेकपा एमाले यदि एक ठाउँमा उभिएर जाने हो भने अब दोस्रो पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नका निम्ति पुरानो पुस्ताका नेताहरू तयार रहनुपर्छ र हामीले पनि त्यो आवाजलाई चाहिँ mm -hmm. अलि मुखरित ढङ्गले अलि औपचारिक परमबाट पनि अब उठाउनु जरुरी हुन्छ किनभने उहाँहरूले आफ्नो समयमा धेरै ठुलो योगदान आन्दोलनलाई दिइसक्नुभयो कम्युनिस्ट आन्दोलनलाई दिनुभयो लोकतान्त्रिक आन्दोलनलाई दिनुभयो उहाँहरू एउटा अभिभावक ग्रहण गरेर बस्नुपर्छ अब mm -hmm. र नेतृत्व चाहिँ दोस्रो पुस्तामा गयो भनेदेखि पार्टीका कतिपय गम्भीर तपाईँको चाहिँ समस्याहरू छन् तिनीहरूले चाहिँ एउटा समाधानको बाटो पक्राउन सक्छन् भन्ने लाग्छ तपाईँले ठिक कुरा उठाउनु भएको छ र त्यो आवाजलाई हामीले चाहिँ अगाडि बढाउनै पर्छ अब महाधिवेशन पनि होला पार्टीको अबको को, को महाधिवेशनबाट चाहिँ के देख्नुहुन्छ चा। नेतृत्व परिवर्तन हुनुपर्छ युवा पुस्तामाझ कसरी नेतृत्व आउन सक्ला र त्यसको लागि यहाँहरूको पहल कदमी के हुन्छ अब हेर्नुहोस् पहिला त हामी अहिले पार्टीभित्रको एकतालाई अलिकति अगाडि बढाउँ भन्नेमा नै लागिरहेका छौँ र यो पार्टी एकतालाई अगाडि बढाउने सिलसिलाले एउटा मूर्त रूप पाइसके पछाडि महाधिवेशनको बेलामा जुन फोरम ओपन हुन्छ त्यसको बहस हुन्छ पूर्व सन्ध्यामा त्यस दौरानमा यो विषयलाई चाहिँ हामीले गम्भीरतापूर्वक सोच्नुपर्छ युवा पुस्ताहरूले अलिकति तपाईँको चाहिँ पुरानो पुस्तासँग मित्रवत अन्तर्विरोध पनि हुनसक्छ यो कुराले र दृढतापूर्वक नै अगाडि बढ्दाखेरिमा राम्रो हुन्छ र म त भन्छु अझै अलिकति हस्तक्षेपकारी भूमिका पनि खेल्नुपर्छ र त्यो पछिल्लो समयको एउटा विषयवस्तु हो अहिले हामी चाहिँ पार्टी एकतालाई अगाडि बढाउन खोजिरहेका छौँ र त्यो एकताले एउटा सार रूप ग्रहण गर्यो भने तपाईँले भनेको विषयवस्तु पनि स्वाभाविक रूपमा अगाडि बढेर जान्छ र जानु पनि पर्छ लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ फेरि अब पार्टीकै विवाद छ तपाईँले भन्नुभयो सहमति हुनुपर्छ पहिला भनेर अब फेरि एकपचक भनिदिनुहोस् न जनताले प्रश्न बुझ्ने गरी अब पार्टीमा सहमति एकता कायम हुनको लागि चाहिँ यो यो हुनुपर्छ भनेर पहिलो कुरा त अब पार्टीभित्र त्यो दस बुद्ध सहमति जुन भएको छ त्यसलाई पूर्ण रूपमा आत्मसात गर्नु जरुरी छ र दुईवटा शीर्ष नेताको बिचमा छलफल हुनु आवश्यक छ र कमरेड केपी शर्मा ओलीले पार्टीलाई विधान विधानसम्बद्ध तरिकाले प्रणालीसङ्गत तरिकाले र पार्टीलाई जनवादी केन्द्रीयताको आधारमा लोकतान्त्रिक प्रक्रियाद्वारा mm -hmm. अगाडि बढाउन चाहिँ सङ्कल्प गर्नु सार्वजनिक रूपमा सम्प सङ्कल्प गर्नु जरुरी छ र विगतका कमी कमजोरीहरू दुवैतर्फबाट भएका छन् त्यसको हामीले आत्मसमीक्षा गर्नु जरुरी छ mm. र आम रूपमा पार्टी पङ्क्तिलाई अब हामीले चाहिँ एउटा सुदृढ र प्रतिष्ठित कम्युनिस्ट पार्टी हामी दोस्रो पुस्तालाई हस्तान्तरण गर्छौँ mm. आउँदो दिनहरूमा कम्युनिस्ट पार्टी नेकपा एमाले एउटा प्रतिष्ठित पार्टीको रूपमा अगाडि बढ्छ भन्ने mm. कुरालाई एउटा ग्यारेन्टी गर्ने एउटा आधारहरू प्रस्तुत गरेर अगाडि गइयो भनेदेखि एकता असम्भव छैन र पार्टीभित्र शक्ति सन्तुलन लाई आवश्यक रूपमा ग्रहण गर्नु जरुरी छ बुझ्नु जरुरी छ किनभने पार्टीभित्रका वैचारिक राजनीतिक सैद्धान्तिक कुराहरूभन्दा पनि केही प्राविधिक कुराहरूले पनि पार्टी एकतालाई रोकेको छ अडचन खडा गरेको छ चा, त्यसमा चाहिँ एउटा सन्तुलन मिलाएर अगाडि बढेर गइयो भनेदेखि चाहिँ एकता बिल्कुल सम्भव छ अहिलेसम्म हुन्छ होला त अब यो विभाजन बढ्दै गइरहेको छ अब धेरै लामो समय यसमा लाग्दैन भन्ने लाग्छ मलाई अबको केही हप्ताहरू हाम्रो पार्टी जीवनको लागि एउटा महत्त्वपूर्ण र निर्णायक हुनेछन् भन्न चाहन्छु म किनकि जहिले पनि अवश्य सहमति हुन्छ है भनिन्छ आज हुन्छ भोलि नै हुन्छ जस्तो कुराहरू बाहिर आउँछन् तर फेरि अन्तिममा गएर फेरि नमिलेको जस्तो फेरि बिग्र आएको जस्तो देखिन्छ कि त्यो निर्र चाहिँ कुन पक्षले कस्तो भूमिका खेल्छ र त्यो त्यस्तो परिस्थिति आउँछ पार्टीमा होइन हेर्नुहोस् अब यो धेरै पक्षहरूले काम गरेको हुन्छ होइन mm -hmm. एउटा राजनीतिक रूपमा उतार चढा पाउने जुन परिवेश बन्यो हाम्रो मुलुकमा त्यसले पनि अब यसलाई घटनाक्रमहरूलाई प्रभावित गरेका छन् र कतिपय हाम्रा नेताहरूले अब कतिपय सन्दर्भमा आफ्ना कुण्ठाहरू पनि व्यक्त गर्नुहुन्छ mm -hmm. ती कुण्ठाहरूले पनि बनिरहेको वातावरण बिग्रिरहेको हुन्छ र कतिपय फेरि दोस्रो पुस्ताका नेताहरूले त्यसलाई सम्हाल्ने कोसिस गर्नुभएको छ हिजो नेकपा एमाले फुट्यो फुट्यो आज फुट्यो भोलि फुट्यो भन्ने स्थिति थियो होइन अब अब बिचमा फेरि तपाईँको चाहिँ राम्रो सकारात्मक सन्देशहरू आएका छन् अहिले पनि त्यो सकारात्मक सन्देश तपाईँको चाहिँ कायम छ र यो सकारात्मक तपाईँको वातावरणलाई एउटा क्यास गर्नको निम्ति हाम्रो नेतृत्व हाम्रो पङ्क्ति सबै लागियो लागिदेखि चाहिँ नही अब लामो समय यो एकता एकता वा विभाजन विभाजन भन्ने कुरालाई चाहिँ हामीले सुन्न पर्दैन कि भन्ने अनुमान गर्न सकिन्छ हामी चाहिँ अनि अन्त्यमा यो नेकपा एमालेलाई विभाजन गर्न कुनै व्यक्तिविशेष कुनै शक्ति कुनै पात्र सक्रिय छ चाह कि छैन होइन अवश्य पनि स्पेस हामीले दिएका छौँ किनभने हामी मार्क्सवादी हौँ हाम्रो आन्तरिक तपाईँको चाहिँ अवस्थाले नै हाम्रो धेरै कुरालाई निर्धारण गरेको हुन्छ स्पेस प्राप्त भएको छ हाम्रै कारणले गर्दा प्राप्त भएको छ र देशी विदेशी शक्तिहरू नेपालको कम्युनिस्ट आन्दोलनलाई यहाँको एउटा भू राजनीतिक अवस्थालाई हेरेर पनि यसलाई विभाजित गर्न पाए हुन्थ्यो भन्ने कुरा त लागिरहेकै छन् देखिएको पनि छ बुझिएको पनि छ मूर्त अमू अमूर्त सबै हिसाबले त्यसलाई महसुस गर्ने स्थिति पनि छ तर हामीभित्रको एकता मजबुत भयो हामी सङ्गलो बन्यौँ हाम्रा तपाईँको चाहिँ समस्याहरूको समाधानको निम्ति हामी आफैले आफ्ना प्रक्रियाहरूलाई अवलम्बन गरेर गयौँ भनेदेखि त्यस्ता गैर कम्युनिस्ट शक्तिहरू गैर वामपन्थी शक्तिहरू जसले विभाजन गर्न खोजिरहेका छन् तिनीहरू स्वतः तपाईँको चाहिँ निष्क्रिय भएर जानेछन् त्यसो भएको हुनाले अहिले हामीले हाम्रै भित्रको आन्तरिक कुरालाई स्पेस नदिने कुरालाई जोड दिनु आवश्यक हुन्छ त्यही त अब विगतमा हेऱ्यो भने अब चुनावपछि लगभग करिब करिब दुई तिहाईको मतका साथ सरकार बनेको थियो नेकपा एमालेको नेतृत्वमा त्यतिखेर तत्कालीन नेकपाको नेतृत्वमा पछि केपी शर्मा ओरी प्रधानमन्त्री हुनुहुन्थ्यो अब त्यो नेकपा पनि नेकपा रहेन पछि एमालेमा पनि यो बबन्डर आयो अब आफ्नै अध्यक्षलाई प्रधानमन्त्रीबाट हटाउने स्थिति आयो विपक्षी दललाई समर्थन गर्ने स्थिति आयो अब यो सबै गोलचक्कर घटनाचक्कर योमा फँसिरहँदाखेरि अब आउने चुनावमा चाहिँ जनताको अगाडि चाहिँ कुन मुख लिएर भोट माग्न जान्छन् नेताहरू होइन यो तपाईँले एकदम सिरियस कुरा उठाउनु भएको छ हामीजी होइन जनताले अपार विश्वास दिएको हो त्यसलाई हामीले जोगाउन सकेनौँ र त्यसको गहिरो समीक्षा हामीबाट हुनु आवश्यक देखिन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने प्रयत्नहरू जब नेकपा एमाले र नेकपा माओवादीको बिचमा केन्द्रको बिचमा एकता भयो त्यसपछि नै त्यो एकतालाई भत्काउनका निम्ति प्रयत्नहरू भएका थिए mm -hmm. र त्यसमा पनि सफलता मिल्यो र नेपालको ठुलो लोकतान्त्रिक कम्युनिस्ट पार्टी नेकपा एमाले भित्र पनि एक, एक किसिमको अन्तर्विरोध चर्को रूपमा देखा पर्न देखा पर्यो त्यसका लागि पनि कम्युनिस्ट विरोधी शक्तिहरूले अवश्य पनि भूमिका खेले फाइदा लिएका छन् त्यति मात्रै होइन नेपालको कम्युनिस्ट आन्दोलन विभाजित हुनु भनेको केवल कम्युनिस्ट पार्टी मात्र विभाजित हुने होइन लोकतान्त्रिक प्रक्रियाको जुन आन्दोलन छ संविधानलाई सुदृढीकरण गरेर लैजाने जुन अभियान छ त्यसभित्र पनि तपाईँको चाहिँ खेलहरू भएको हामीले देख्यौँ त्यसो हुँदा समय संविधानलाई एउटा कमजोर बनाउने खेलहरू पनि भएको हामीले देख्यौँ र अब यी सब समग्र कुराहरूलाई हामीले चाहिँ समीक्षा गरेर हामीले हाम्रो भित्रका कमी कमजोरीहरूलाई समीक्षा गरेर आगामी निर्वाचनमा हामीबाट भएका सकारात्मक कामहरूको सन्देश पनि हामीले लिएर जान्छौँ र कमी कमी कमजोरीहरू भएका छन् ती कमी कमजोरीहरूलाई पनि हामीले जनतासँग कुरा राख्छौँ क्षमा माग्छौँ कि हामीबाट पनि यी कमजोरीहरू भएका छन् र आगामी दिनमा तपाईँहरूले चाहिँ हामीलाई विश्वासको वातावरण बनाइदिनुपर्छ किनभने हामी भन्ने जस्तो लाग्छ हामीले हामीले भन्नै पर्छ नेपालमा कम्युनिस्ट पार्टीभन्दा अर्को कुनै प्रगतिशील र लोकतान्त्रिक पार्टी छैन यदि यो मुलुकलाई कायापलट गर्ने हैसियत वैचारिक हिसाबबाट राजनीतिक हिसाबबाट कसैले राख्छ भने त्यो कम्युनिस्ट पार्टीले मात्रै राख्छ वामपन्थी शक्तिले मात्रै राख्छ त्यसो भएको हुनाले तपाईँहरू हामीबाट भएका त्रुटिहरूलाई हामी समीक्षा गर्छौँ र हामीलाई चाहिँ विश्वासका साथ तपाईँहरूले चाहिँ एउटा वातावरण बनाइदिनुहोस् भनेर बना त हामी भन्छौँ नि किनभने कमी कमजोरीहरू त राजनीतिक दलहरूमा नेतृत्वमा प्रक्रियाहरूमा केही न केही त हामीले देखेकै छौँ बुझेकै छौँ यी त भइ नै रहन्छन् तर त्यसलाई सच्याउने प्रतिबद्धता सबभन्दा ठुलो कुरा हो भन्ने लाग्छ मलाई हस् समय सकिएको छ यहाँको समय र विचारको लागि धेरै धेरै धन्यवाद हजुर मेरो तर्फबाट पनि हार्दिक धन्यवाद दर्शक वृन्द समय सन्दर्भको आजको समय सकिएको छ आजको समय सन्दर्भमा हामीले कुरा गऱ्यौँ नेकपा एमालेका नेता रविन्द्र अधिकारीसँग नेकपा विवाद अब कसरी कसरी समाधानतर्फ जान्छ वारपार कहिले हुन्छ र सहमतिको बिन्दु के हो यस विषयमा रहेर कुराकानी गऱ्यौँ समय सन्दर्भको आजको समय सकिएको छ हिमालय टेलिभिजन तपाईँ हेर्दै गर्नुहोला नमस्ते